आजको सेवामा जुम मार्फत जोडिनुभएका सम्पूर्ण मण्डलीका प्रियजन तथा देश विदेशबाट जोडिनुभएका सबै प्रियहरूलाई म ख्रीष्ट येशूको नाउँमा जय मसीह तथा ख्रीष्टीय अभिवादन। आजको वचन मैले विशेष गरेर सुसमाचारमा ख्रीष्टीय चरित्रको भूमिका बारेमा लिएर आएको छु। म यसको निम्ति रोमी 12 अध्याय 9 देखि 21 पदसम्म पढ्नेछु। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो। प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रसँग सङ्गत गर। कहिल्यै अहङ्कारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छाडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परम प्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। हुन्छ, हामी यस समय प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चाहन्छौँ यस समयको निम्ति। आजको दिन तपाईँले जो हामीलाई दिनुभएको छ यसको लागि पनि हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। जो वचन तपाईँले मण्डलीलाई दिनुभएको छ प्रभु, यो वचनले आज हामी एक एकको हृदयमा नयाँ आयाम थपिन सकोस् प्रभु। र हामी यो सम्पूर्ण सुरुदेखि सम्पूर्ण भाग तपाईँको हातमा राख्छौँ। साथै नै वचन हृदयमा गर्न सकोस्, वचनले व्यवहारमा परिवर्तन ल्याउन सकोस् भनी हामी तपाईँको सहायता माग्छौँ। हे परमेश्वर पिता, हामीलाई अगुवाई गर्नुहोस्, तपाईँले नियन्त्रणमा लिनुहोस् र सम्पूर्ण सेवकाईको भाग तपाईँको हातमा राख्छौँ। र आज तपाईँले आफ्ना छोराछोरीहरूलाई जे जस्तो वचन दिनुहुन्छ कुनै पनि कुराले बाधा अड्चन नदिएको होस् प्रभु। हामी यही बिन्ती प्रार्थना गर्छौँ, धन्यवाद चढाउँदै सबै कुरा तपाईँ जिउँदो अनि पवित्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। विशेष गरेर आजको वचन मैले क्रिस्चियन चरित्रको बारेमा सुसमाचारको भूमिकाको सम्बन्धमा लिएर आएको छु। चरित्र भन्नाले गुण, शैली, बानी, व्यवहारलाई हामी बुझ्दछौँ। आजको 21औं शताब्दीमा एक प्रकारले सञ्चार सूचनाको प्रविधिको युग हो। हामीले चाहेका धेरै जानकारीहरू हामी फेसबुक मार्फत, युट्युब मार्फत र गुगल मार्फत हामी सजिलैसँग लिन सक्छौँ। यो प्रविधिको तीव्र विकास भएको पनि धेरै समय भएको छैन। करिब 10-15 वर्षको अवधिमा विश्वले एउटा फड्को मारिसकेको छ। योभन्दा अगाडि एउटा समय थियो प्रभुको बारेमा, प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार दिँदाखेरि प्रचारका कुराहरू पर्चा दिएर मौखिक रूपमा सुसमाचार सुनाइन्थ्यो। अब यस्तो अवस्था छैन। प्राय मानिसहरूले क्रिस्चियनिटीको बारेमा, प्रभुको बारेमा धेरै कुराहरू सुनिसकेका छन्। कतिले यसलाई सकारात्मक रूपमा लिन्छन्, विश्वास गर्छन्, ती धन्यका हुन्। तर कतिजना मानिसहरूले सुनेर पनि नसुनेको जस्तै गर्छन्। एउटा कानले सुन्छन्, एउटा कानले उडाउँछन्। र अर्का थरीका मान्छे हुन्छन्, कतिले चाहिँ सुसमाचारलाई एकदमै नकारात्मक रूपमा पनि लिएका छन्। अबको समयमा सुसमाचार सुनाउँदैमा मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गर्छन् भन्ने अवस्था रहेन। अब हामीहरूलाई उनीहरू हेर्न चाहन्छन्। इसाईहरूको चरित्र, स्वभाव, बानी, व्यवहार, शैली इत्यादिहरू उहाँहरू हेर्न लाग्छन्। अनि यो कुरालाई उचित लाग्यो भने मात्रै मानिसहरूले ख्रीष्ट येशूमा विश्वास गर्दछन्। त्यसैले अब हामी
यो युगमा प्रवेश गरेका छौँ। अब चाहिँ हामी हाम्रो चरित्रद्वारा, हाम्रो चरित्र निर्माणद्वारा, हाम्रो जीवनशैलीद्वारा मात्रै हामी सुसमाचारमा अघि बढ्न सक्छौँ। र अब हाम्रो इसाईहरूमा कस्तो चरित्र हुनुपर्छ त सुसमाचारलाई प्रभावकारी पार्नको निम्ति भन्ने कुरो हामीले अघि रोमीको 12 अध्याय 9 देखि 21 पदसम्म हेऱ्यौँ। म विशेष गरेर यसमा नै केन्द्रित भएर तपाईँहरूको बिचमा परमेश्वरको वचन राख्न चाहन्छु। 9 देखि 10 पद म यो रोमी 12 को 9 देखि 10 पद म पढ्न चाहन्छु। फेरि पनि, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। हामीले एक अर्कालाई प्रेम गर्ने स्वभाव हुनुपर्छ। स्वार्थी प्रेम होइन, बिना शर्त निस्वार्थ प्रेम, आफ्नो मान्छे वा आफ्ना नाता गोता वा चिन्जानको मान्छे भनेर होइन, सबैलाई समान रूपमा प्रेम गर्नु हाम्रो चरित्र हुनुपर्छ। विशेष गरेर यो चरित्रको सम्बन्धमा पनि, चरित्र निर्माणको सम्बन्धमा पनि पावलले यो रोमीलाई लेखेको पत्र, साथै विश्वभरिका मानिसलाई लेखेको पत्र ईस्वी सम्वत 55 तिर लेख्नु भएको हामीले बाइबलमा पाउँछौँ। र त्यो बेलाको युगमा पनि एउटा, त्यो बेलामा त मौखिक रूपमा सुसमाचार सुनाउने कुराहरू नै हुन्थ्यो, र पनि त्यस बेला पनि पावलले भनेका रहेछन् हाम्रो चरित्रले पनि हामी सुसमाचारलाई जिउँदो राख्न सक्छौँ र बाँड्न सक्छौँ भन्ने सम्बन्धमा। र आज पनि यो वचन, परमेश्वरको वचन शक्तिशाली छ। विशेष गरेर अहिलेको युग चाहिँ हाम्रो मौखिक रूपमा सुसमाचार भन्दा पनि हाम्रो चरित्रद्वारा हामी सुसमाचारलाई प्रभावकारी बनाउन सक्नेछौँ। विशेष गरेर 9 र 10 पदमा हामीले एक अर्कालाई प्रेम गर्ने सम्बन्धमा, रोमी 12 को 9 र 10 पदमा हामीले एक अर्कालाई प्रेम गर्ने सम्बन्धमा हुनुपर्छ। स्वार्थी प्रेम होइन, बिना शर्त निस्वार्थ प्रेम, आफ्नो मान्छे वा आफ्नो नाता गोता वा चिन्जानको मान्छे भनेर होइन, सबैलाई समान रूपमा प्रेम गर्ने चरित्र हुनुपर्छ। यूहन्ना 13 को 34 देखि 35 पद पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यहाँनिर परमेश्वरको वचन एउटा नयाँ आज्ञा, सधैँ परमेश्वरको वचन नयाँ छ। यहाँ पनि परमेश्वरको वचनले भन्नुहुन्छ एउटा नयाँ आज्ञा। त्यो नयाँ आज्ञा के हो त? तिमीहरूले एक अर्कालाई प्रेम गर। यदि तिमीहरू मेरो साँचो चेला हुन चाहन्छौ भने तिमीहरूले एक अर्कालाई प्रेम गर। जुन कुरा हामीले एक अर्कालाई प्रेम गर्नुपर्ने कुरा, असल प्रेम, निस्वार्थ प्रेम, जुन ख्रिस्टीय प्रेम, हामी अगापी प्रेम पनि हामी यहाँ भन्दछौँ। ख्रिस्टको प्रेमले हामीले एक अर्कालाई सधैँ प्रेम गर्ने कुरा भन्ने कुरा जहिले पनि नयाँ नै हुने रहेछ, कहिले पनि पुरानो हुँदैन। हामीले गएको हप्ता पनि परमेश्वरको वचन हामीले पहिलो प्रेमको बारेमा हामीले हेरेका थियौँ। र साँच्चै नै प्रेम भन्ने चिज चाहिँ कहिले पनि पुरानो हुँदो रहेछ। जे कुरो खराब छ त्यसलाई घृणा गर्ने, जुन कुरा असल छ त्यसलाई पछ्याइरहने हाम्रो चरित्र हुनुपर्छ। भातृप्रेमसँग एक अर्कालाई प्रेम गर्नु भन्नुको अर्थ नाताको प्रेम अर्थात् रगतको सम्बन्ध भन्ने बुझिन्छ। हामी इसाईहरूमा त झनै हामी येशू ख्रिस्टको रगतले किनिएका, हाम्रा पाप अधर्महरू धोइ पखालिएका, उद्धार र मुक्ति पाएका, अनन्त जीवनको आशा पाएका एउटै बाबुका हामी सन्तानहरू हौँ। इसाईहरूको बिचमा होस् वा गैर इसाईहरूको बिचमा होस्, हामीमा कुनै पक्षपात, छलछाम, तेरो र मेरो आफ्नो मान्छे भन्ने खालको व्यवहार देखाउनु हुँदैन। सबैलाई ख्रिस्टको नातामा समान व्यवहार, निष्पक्ष व्यवहार देखाउने हाम्रो चरित्र हुनुपर्छ। यहाँ परमेश्वरको वचनको अर्थ आफूलाई भन्दा बढी अरूलाई आदर गर भन्नुको अर्थ के होला र? के होला? किनकि आदर भन्ने वस्तु अरूबाट आउने वा पाउने हो।
आफूले आफैलाई आदर गर्नु पर्दैन, त्यो चाहिँ अरूबाट आउने हो। यदि तपाईँ र मैले अरूलाई आदर गर्छौँ भने त उनीहरूले अवश्य पनि तपाईँलाई र मलाई आदर गर्नेछन्। अरूलाई आदर गर्नु भनेको आफूलाई आदर गर्नु हो। हाम्रो चरित्र अरूलाई आदर गर्ने खालको हुनुपर्छ। त्यसरी नै हामी रोमी 12 को 11 र 12 पद पनि म पढ्न चाहन्छु। जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। हामी परमेश्वरको काममा सुस्ताउन हुँदैन। पवित्र आत्मामा जोसिलो भएर प्रभुको सेवा गर्नुपर्छ। हामीले सुसमाचार होस् वा मण्डलीको सेवामा होस् वा अन्य इसाई विश्वासीहरूको सेवामा वा सहायता गर्ने काममा जहिले पनि हामी उत्साहित हुनुपर्छ, किनकि हामी आफ्नो आशामा अनन्त जीवनको इनामको आशा वा स्वर्गीय उच्च स्थानको निश्चयता लिई भरपूर भरोसाको साथ हामीले सेवाकाई गर्नुपर्छ। यी दिनहरूमा संसारमा जिउनु पर्दा हर प्रकारका चुनौतीहरू सामनाहरू त हामीले गर्नुपर्छ नै। यस्तो समयमा हामीले हताश र निराश नभई निरन्तर रूपमा प्रार्थना गरेर परमेश्वरको शक्ति र सामर्थ्यमा अघि बढ्नुपर्छ। सधैँ अनन्तको इनामको आशामा आनन्द गर्नुपर्छ। आशामा आनन्द गर्ने मानिस धन्यको हो, जसले जीवन जिउने धैर्य प्राप्त गर्छ र निरन्तर सेवाकाई र लक्ष्यमा विचलित नभई अगाडि बढ्दछ। त्यसरी नै रोमी 12 को 13 पद पनि म पढ्न चाहन्छु। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख भन्नाले हामी विशेष गरेर सेवकहरूलाई जनाउँछ। यसकारण सन्तहरूलाई सहायता गर्नु परमेश्वरको सेवाकाईलाई सहायता गर्नु सरह हो। यसकारण दिने कुरामा हामीले उद्धार चित्तले दिनुपर्छ। त्यसरी नै अतिथि भनेको पाहुना इष्टमित्रलाई सत्कार गर्नु, सम्मान गर्नु भनेको आफूलाई सम्मान गर्नु सरह बुझ्नुपर्छ। इसाईहरू अन्य जाति जस्तो नभएर सेवा सत्कार गर्न हाम्रो स्वभाव वा चरित्र हुनुपर्छ। त्यसरी नै पनि हामीले ख्रिस्टको महिमा गर्न सक्छौँ। यसरी आफ्नो ख्रिस्टीय चरित्रको हामी पहिचान दिन सक्छौँ। म यहाँनिर सानो एउटा घटना पनि राख्न चाहन्छु। सुसमाचारको यात्रामा जाँदाखेरि केही वर्ष अगाडि हामी रुबेन दाजु र म सुसमाचारको सन्दर्भमा जेलमा सेवाकाई सुनाउन भनेर हामी यता सुर्खेतको एउटा घटना, सुर्खेतको गाउँ भएर हामी जिल्लाबाट गाउँ हुँदै हामी जेलमा जाने तर्खरमा थियौँ। बाटो उकालो थियो। हामी हिँड्दै हिँड्दै जाँदाखेरि उकालोको देउराली भन्ने ठाउँमा जाँदाखेरिमा त्यहाँनिर डाँडाको छेउमा एउटा घर रहेछ। अनि उकालो हिँडेर एकदमै थाकिएको थियो, पसिनाले एकदमै प्यास लागेको पनि थियो। अनि एउटा घरमा गइयो, त्यहाँनिर एकजना महिला हुनुहुन्छ। अनि मैले सम्बोधन गरेर दिदी पानी दिनुहोस् न भनेर मैले उहाँलाई भने। अनि उहाँले घरभित्र गएर अङ्खोरामा पानी ल्याएर दिनुभयो। अनि हामी त त्यत्तिकै पानी पिएर जाने भनेका थियौँ, तर उहाँले बस्नुहोस् न भनेर हामीलाई गुन्द्री पनि ओछ्याइदिनु भयो। अनि हामी बस्यौँ। अनि अङ्खोराको पानी उहाँले गिलासमा हालेर हामीलाई 2 गिलास पानी खान दिनुभयो पिउनको निम्ति। अनि उहाँ एकदमै हतारमा हुनुहुँदो रहेछ। हातमा हँसियाएर अनि नाम्लो लिएर गाई बाख्रालाई घाँस काट्न भनेर निस्किन लाग्नु भएको रहेछ। तर पनि उहाँले त्यो सानै कुरा भए तापनि आफ्नो समय व्यस्ततालाई पनि उहाँले वास्ता नगरिकन हाम्रो एउटा सानो चिजले भए पनि सेवा सत्कार गर्न आफ्नो एउटा खुसी साथसँग राजीसँग उहाँले हामीलाई त्यो पानी दिनुभयो। अनि हामी पानी पिइसकेपछि हामीले अब गिलास धुनलाई हामी अघि बढ्यौँ। तर उहाँले भन्नुभयो हामी त पाहुनालाई हामी त यसरी गिलास धुन लगाउँदैनौँ, हाम्रो सत्कार त्यो होइन, हामी त अतिथि सत्कारमा एकदमै ध्यान दिन्छौँ भनेर उहाँले हामीलाई गिलास पनि धुन दिनु भएन। अनि पछि हामीले त्यहीँ नै राख्यौँ। अनि उहाँ एकदमै हतारमा भएको कारणले भन्नुभयो तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, म घाँस काटेर ल्याएपछि म तपाईँहरूलाई खाजा पनि म दिन्छु भनेर भन्नुभयो। तर हामी त्यहाँ बस्ने कुरा त थिएन। तर पनि सानै कुरा भए पनि यो कुरोले मेरो हृदयलाई छोयो।
गाउँको मान्छे तर पनि एउटा संस्कार सत्कार नपाएको भन्ने हामीले मनमा सोचेका थियौँ, तर त्यस्तो होइन रहेछ। उहाँ त्यस्तो अवस्थामा पनि हाँसी खुसीसँग नौलो मान्छेलाई कहिल्यै चिनजान नभएको मान्छेलाई यसरी खुसीसँग आफ्नो व्यस्तताको बावजुद पनि उहाँले एउटा सत्कार देखाउनु भयो। त्यो चाहिँ मलाई मेरो लागि एकदमै अस्मरणीय घटनाको रूपमा म लिन चाहन्छु। जब सत्कारको कुरा आउँछ अनि त्यो दिदीले पानी दिएको कुरो मेरो हृदयमा सम्झना आइहाल्छ। त्यसरी नै म रोमी 14 र 16 पद पनि 14 देखि 16 पद, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोह, एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। हामीलाई खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। संसारका मानिसहरूले भन्छन्, संसारका मानिसहरूले खेदो गर्नेहरूलाई खेदो गर्छन्, त्यो एक प्रकारले स्वाभाविकै हो। भनिन्छ आइलाग्नेलाई जाइ लाग्ने, उनीहरू आफ्नो धर्म सम्झन्छन्। तर हामी संसारका मानिसहरू र इसाईमा यही भिन्नता छ कि हामीलाई खेदो गर्नेलाई सद्बुद्धि आओस् भनेर हामी प्रार्थना गर्छौँ। क्षमा दिने हाम्रो चरित्र हो, हामी क्षमा पनि दिन्छौँ। आनन्द गर्नेहरूसँग रमाउने, खुसियाली प्रकट गर्ने, दुःखीहरूसँग दुःखी प्रकट गर्ने एउटा सामान्य स्वाभाविक जीवनशैली हाम्रो हुनुपर्छ। अर्काको भावना र मर्मलाई बुझ्नु, एक अर्काको कष्ट र वेदना बुझी जस्तोसुकै परिस्थितिमा पनि धैर्य धारण गर्नु हाम्रो चरित्र हुनुपर्छ। हामीहरू समाजमा मिलेर बस्नु, एकअर्कामा सद्भाव देखाउनु हाम्रो क्रिस्चियन चरित्र हो। धन सम्पत्तिको फोत्रो घमण्ड गर्नु हुँदैन। सबैसँग मिलिजुली बाँडीचुँडी खाने गर्नुपर्छ। सबैसँग हामी आफ्नो ख्रिस्टीय चरित्र र सद्भाव, धैर्यता र नम्रता हामीले सधैँ देखाउनु पर्ने हुन्छ। यसरी पनि हामी हाम्रो वरिपरि छिमेकीको मन जित्न सक्छौँ। सङ्गत गर्ने कुरामा पनि हामी होसियार हुनुपर्ने रहेछ। जब हामी समाजमा रहन्छौँ, नम्रहरूसँग सङ्गत गर, अहङ्कारीको सङ्गत दिगो हुँदैन। अनि हामी पनि यसको प्रभावले कति कुरा हामी जस्तो सङ्गत गर्छौँ त्यस्तै बन्छौँ, अहङ्कारी हुन सक्छौँ। नम्रहरूको सङ्गतले हामीमा नम्रताको झन् विकास भएर जान्छ। भनिन्छ, एउटा संस्कृतमा एउटा श्लोक छ, मलाई साह्रै मनपर्छ। सङ्गत गुणे जायते फलम भनेर भनिन्छ। जस्ताको सङ्गत गर्छ, जस्तो सङ्गत गर्छ त्यस्तै हुन्छ, त्यस्तै फल पाउँछ। त्यस कारणले हामी यदि असल नम्रहरूको सङ्गत गर्छौँ भने हामी नम्रताको विकास भएर जान्छ। यदि अहङ्कारी र घमण्डीको सङ्गत गर्छौँ भने हाम्रोमा त्यस्तै स्वभाव बढेर जान्छ। यसकारण हामीलाई वचनले भन्छन्, समाजमा मिलेर बस, किनकि केही मानिसहरू अहङ्कारी भएको कारणले वा समाजमा वा छिमेकीमा नमिलेको कारणले पनि उनीहरू त्यहाँ बस्न नसकेर आफ्नो घरबार बेचेर पलायन भएका कुराहरू पनि तपाईँ र मैले समाजमा देखेका छौँ। त्यस कारणले यस्तो परिस्थिति तपाईँ र मेरो सम्बन्धमा नआओस्, बिचमा नआओस्, जस कारणले हामीले आफ्नो सम्बन्ध राख्ने कुराहरूमा, चरित्र निर्माण गर्ने कुराहरूमा एकदम हामी होसियार हुनुपर्ने रहेछ। अनि नम्र स्वभाव हामी होसियारी भएर रह्यौँ भने अवश्य पनि हामीले हाम्रो छिमेकीलाई, वरिपरिका मानिसहरूलाई हामी हृदय जित्न सक्छौँ र हामी त्यहाँनिर शान्तसँग रहन सक्छौँ। त्यसरी नै म 17 पद पनि तपाईँहरूको अगाडि राख्छु। कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ त्यसमा ध्यान देऊ। कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। खराब गर्नेहरूलाई पनि खराबै गर्नु चाहिँ कति मानिसहरूले, गैर इसाई मानिसहरूले स्वाभाविकै सम्झिन्छन्। यसलाई सामान्य पनि मानिन्छ। तर हामी इसाईहरूले खराब गर्नेहरूलाई खराबको हिस्सा लिँदैनौँ, बरु उसको लागि प्रार्थना गर्छौँ, सद्बुद्धि आओस् भनेर उसको लागि प्रार्थना गर्छौँ। त्यसरी नै उसले अन्जानमा गरेका खराबलाई हामी क्षमा दिन्छौँ। किनकि हामीहरू विशेष जाति, परमेश्वरको अनुग्रहद्वारा ज्ञान बुद्धि पाएका मानिसहरू, उज्यालो ज्योतिमा हिँड्ने मानिसहरू, साथै खराब र असल छुट्याउने मानिसहरू। यसकारण हाम्रो चरित्र सबैलाई क्षमा दिने, जे कुरा आदरणीय छ त्यसको पछि लाग्ने र हामी समाजमा शान्ति ल्याउने, एक अर्कामा मिलापको सन्देश ल्याउने, सद्भाव कायम राख्ने, एक अर्कालाई आदर र सम्मान गर्ने चुनिएका जातिहरू हौँ। उहाँको नाउँद्वारा हामी बोलाइएका जातिहरू हौँ।
हाम्रो आशा र भरोसा परमेश्वरमा राखेर लक्ष्य बोकेर हिँडेका मानिसहरू हौँ। यसकारण हामीलाई निश्चयता र भरोसा छ, हाम्रो न्याय परम प्रभुले गर्नुहुन्छ, हाम्रो इनाम पनि उहाँले नै दिनुहुन्छ। यसकारण हाम्रो स्वभाव खराबलाई भलाइले जित्ने, शान्ति ल्याउने हुनुपर्छ। जे आदर योग्य छ त्यसमा लागि पर्ने हुनुपर्छ। त्यसरी नै म 18 पद पनि पढ्न चाहन्छु। रोमी 12बाट नै हामी हेरिरहेका छौँ। 18 पद, हुनसक्छ भने सकेसम्म हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। सबैसँग शान्तिमा बस। हाम्रो स्वभाव, बस्ने स्वभाव हाम्रो हुनुपर्छ। हाम्रो स्वभाव ईश्वर भक्त जीवनशैली हो। यसकारण हामीले जहिले पनि शान्ति कायम गर्ने कुरालाई उच्च महत्त्व दिनुपर्छ। वाद विवाद, झै झगडा आउने कुरामा हामी टाढै रहनुपर्छ। भजन सङ्ग्रह 85 को 10 पद पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। भजन सङ्ग्रह 85 को 10। भजन सङ्ग्रह 85 को 10। प्रेम र विश्वस्तता आपसमा मिल्छन्, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गर्छन्। प्रेम र विश्वस्तता आपसमा मिल्छन् रे, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गर्छन्। कति रमाइलो कुरो, कति शान्तिको कुरो। जहाँ धार्मिकता हुन्छ त्यहाँ शान्तिले राज्य गर्छ। शान्ति छैन भने त्यहाँ धार्मिकता पनि खुसी हुँदैन। यसकारण धार्मिकता र शान्ति एक अर्काका पूरकहरू हुन्। कति राम्रो प्रेम, धार्मिकता र शान्तिले एक आपसमा चुम्बन गरेको, एकले अर्कालाई माया गरेको। यसकारण हाम्रो स्वभाव पनि धार्मिकता र शान्ति ल्याउने हुनुपर्छ। जहाँ शान्ति र धार्मिकता खलबल्याउने कार्यमा हामी इसाईहरूको कुनै संलग्नता हुनु हुँदैन, चाहे जुनसुकै क्षेत्रमा किन नहोस्। यस्ता कार्यबाट हामी टाढा रहनुपर्छ। धर्मीजनको प्रार्थनाले देशमा शान्ति ल्याउँछ। यसैया 32 को 17 पद पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यसैया 32 को 17। यसैया 32 को 17। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। आफैले जुन हामी यहाँनिर देख्यौँ, प्रेम र विश्वस्तता एक आपसमा मिल्छन्, धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गर्छन्। त्यसरी नै धार्मिक जनको प्रार्थनाले देशमा शान्ति ल्याउँछ भन्ने कुरा हामीले यहाँ देख्यौँ। त्यसरी नै म रोमी 12 को 19 पद पनि पढ्न चाहन्छु। रोमी 12 को 19। प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परम प्रभु भन्नुहुन्छ। आफैले बदला लिनु हुँदैन। कतिपय अवस्थामा हामी समाजमा बस्दाखेरि कति अन्याय अत्याचारहरू पनि सहनुपर्छ। त्यो गर्दाखेरि हामीलाई निकै गाह्रो हुन्छ। तर पनि परमेश्वरको वचनले भन्नुहुन्छ, बदला नल्याऊ, बदला लिने काम मेरो हो। यदि हामीलाई यस्तो परिस्थिति आयो भने हामीहरू उद्धार र मुक्ति पाएका मानिसहरू हौँ, जिउँदो परमेश्वरमा विश्वास गर्ने मानिसहरू हौँ। हाम्रो पक्षमा लड्नुहुने स्वयं परमप्रभु नै हुनुहुन्छ। हामीले यस कामलाई परमेश्वरको क्रोधमा छोडिदिनु पर्ने रहेछ। तपाईँ र मलाई अन्याय अत्याचार गर्नेहरूलाई उहाँ पनि चुप लागेर बस्नुहुन्न, उहाँलाई पनि क्रोध उठ्दो रहेछ। यसकारण एउटा समयसम्म धैर्य धारण गरेमा अवश्य पनि उहाँले यस मानिसलाई बदला लिनुहुन्छ वा न्याय गर्नुहुन्छ। उहाँ डाहा गर्ने परमेश्वर, बदला लिने परमेश्वर पनि हुनुहुन्छ। उहाँ यत्तिकै चुप लागेर टुलु टुलु हेरेर बस्नुहुन्न। अवश्य पनि कसैले हामीलाई अन्याय अत्याचार गर्छ भने त उहाँले आफ्नो समयमा ठिक तरिकाले ठिक न्याय गर्नुहुन्छ। जब हामी आफैलाई न्याय गर्न थाल्छौँ भने त उहाँलाई हामी काम गर्न दिँदैनौँ।
अनि उहाँलाई न्याय गर्न पनि हामी दिँदैनौँ अनि अप्ठ्यारो पनि पर्छ। अनि उहाँले कसरी न्याय गर्ने? हाम्रो पक्षमा उहाँ आफै लड्नुहुन्छ। यसकारण सबै कुरा परमेश्वरलाई सुम्पिदिउँ। हाम्रो पक्षमा उहाँ लड्नुहुन्छ। उहाँ त डाहा गर्ने परमेश्वर, बदला लिने परमेश्वर, उहाँ क्रोध गर्ने परमेश्वर पनि हुनुहुन्छ। थुप्रै हामी बाइबलमा यस्ता घटनाहरू पाउँछौँ। अनि त्यसरी नै रोमी 12 को 20 र 21 पद पनि म पढ्न चाहन्छु। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्ने छौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। यहाँनिर भनिएको छ तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खान देऊ, तिर्खाएको छ भने पानी देऊ। हाम्रो मानवीय स्वभाव चाहिँ हामी शत्रु देखेमा हामी त्यसप्रति हामी नजर फर्काउँछौँ, उसँग हामी बोल्न पनि चाहँदैनौँ, उसलाई हामी घृणाको भावले हेर्छौँ। यस्तो व्यवहार गर्नु एक प्रकारले मानवीय हिसाबले स्वाभाविकै पनि होला। यस्तालाई खुवाउनु, अझ परमेश्वरको वचनले भन्नुहुन्छ यस्तालाई खुवाउनु, प्याउनु, पानी दिउँ भन्दा कसरी गर्ने? यो त्यति सजिलो त छैन नै। तर परमेश्वरको वचनले भन्छ यस्तो अवस्थामा खाना र पिउन दिनु त्यसलाई त्यसको टाउकोमा आगोको भुङ्रो खन्याए सरह हुन्छ। अनि हामीले बैगुनीलाई गुण्डले मार्ने भनेको यही नै हो। यस्तो व्यवहारले हाम्रो विपक्षीलाई सोच्न बाध्य बनाउँछ। उसले मनमा नै विचार गर्छ। हाम्रा जो दुश्मनहरू छन् उसले पक्कै पनि त्यो व्यवहारले मनमा नै विचार गर्छ, मैले भए त यस्तो गर्ने थिइनँ होला, तर उसले पुरानो कुरा मेरो मनमा उसले आफ्नो मनमा राखेको रहेनछ, मान्छे त पुखल्ला रहेछ भन्ने सोच्छ। अनि हाम्रो सम्बन्ध पनि विकास गर्न हामी एउटा वातावरण बन्न सक्छ। यसरी पनि हामी क्षमाको भावले हाम्रो चरित्र देखाउन सक्छौँ। जब हामी हाम्रो चरित्रलाई ठिक तरिकाले हामी परमेश्वरको वचन अनुसार जिउँछौँ, त्यहाँनिर सुसमाचारलाई हामी एकदमै प्रभावकारी बनाउन सक्छौँ। जब मानिसहरूले हेर्छन् ईसाई कस्ता हुन्छन्, परमेश्वरको वचन सुनाउँदैमा, परमेश्वरमा मुक्ति छ भन्दैमा, अनन्त जीवन छ भन्दैमा मानिसहरूले अहिलेको समयमा विश्वास गर्दैनन्। ईसाई भने कस्ता हुन्छन्? ती व्यक्तिहरूको स्वभाव, चरित्र, शैली, बानी बेहोरा आदि इत्यादि मानिसहरूले हेर्न चाहन्छन्। अनि जब ती स्वभाव, शैली, बानी बेहोराहरू राम्रा हुन्छन् अनि मानिसहरू ख्रीष्ट येशूमा विश्वास गर्न अघि बढ्छन्। त्यस कारणले म यही नै आज जोड दिन चाहन्छु कि हाम्रो जीवनशैली, हाम्रो चरित्र ख्रीष्ट येशूलाई मनपर्ने र परमेश्वरको वचन अनुसार हामी जिउन सक्यौँ भने अवश्य पनि हामी हाम्रो समाजलाई, आजको युगमा ख्रीष्टलाई जित्न सक्छौँ। यदि हाम्रो बानी बेहोरा ठिक छैन तर हामी सुसमाचार सुनाउँदैमा मानिसहरूले विश्वास गर्दैनन्। त्यस कारणले पवित्र आत्मामा हामी पवित्र आत्माका फलहरूद्वारा यदि परिपूर्ण भयौँ भने हाम्रो जीवनमा ती बानी बेहोराहरू हामीले झल्कायौँ भने अवश्य पनि मानिसहरूले जिउँदो परमेश्वरलाई चिन्नेछन्। त्यस कारण अबको चुनौती भन्ने कुरा हामी ख्रीष्ट येशूलाई हाम्रो बानी बेहोराद्वारा, हाम्रो असल चरित्रद्वारा, हाम्रो प्रेमद्वारा, हाम्रो धैर्यताद्वारा, हाम्रो नम्रताद्वारा, हाम्रो सहनशीलताद्वारा हामी हाम्रा छिमेकीहरूलाई, हाम्रा इष्टमित्र दाजुभाइहरूलाई हामी ख्रीष्टमा जित्न सक्छौँ। त्यसैले म यही नै जोड दिन चाहन्छु, हामीले आजको वचनलाई हाम्रो हृदयमा राखौँ, साँच्चै नै हाम्रो व्यवहारलाई परिवर्तन गरौँ, जसबाट समाजका मानिसहरूले उज्यालो ज्योतिका सन्तानहरू भनेर चिन्नेछन् र हाम्रो जिउँदो परमेश्वरलाई पछ्याउनेछन्। र धन्यवाद दिन चाहन्छु। र अब बाँकी समय हाम्रो आदरणीय पास्टर गुरुबा अशोक मुखियालाई दिन चाहन्छु। हस्, धन्यवाद।